यहाँको क्यारेक्टरको बारेमा थाहा पाउँ, मतलब फिल्ममा कस्तो किसिमको क्यारेक्टर गर्नुभएको छ। Ah, sexy lady, do you recognize me or what? A sweet black nigga. You know me, babe? This is my character. Ooh, this is my nigga character, in fact. Uh-huh. But she is a statement, Mani. Besides, you are like, how cool you look in the movie, Mani. So, the character is cool, right? Yeah. Okay. That's cool. But you have to go to the cinema, right? Yes. विपिनजी, तपाईँको फ्युचर प्लान्सको अहिले के गर्दै हुनुहुन्छ यसको बारेमा अलिक भनिदिनुहोस् न त। एउटा प्रोजेक्ट अस्ति नै सुरु गरेको, त्यसको अलिकति बिचमा रोकेर भएको छैन सुरु, अब एक दुई हप्तामा हुन्छ होला। त्यही त्यो नै छ अहिले, अनि आई थिङ्क आई विल टेक अ ब्रेक अफ त्यो भएपछि, त्यो भएन भने चाहिँ यहाँ जस्तो अप्टिमिकल कुराकानी गर्दाखेरि चाहिँ बिहाइन्ड द स्क्रिनको पनि कुरा गर्नुभएको थियो, माइट गो टु टेक्निकल पार्ट टु, त्यसको बारेमा चाहिँ के छ? त्यही त्यो सिनेमेटोग्राफी चाहिँ त्यो एक वर्ष क्रास कोर्स गरौँ कि भन्ने सोचिरहेको छु, बिकज अब नेपाल फिल्म इन्डस्ट्रीले इन्टरनेसनल लेभलमा लाने भन्ने कुराहरू धेरै सुन्यौँ हामीले, तर अब मेरो सोचाइ मेरो थट हो, है, मेरो पोइन्ट अफ भ्यू हो। बाहिरतिरको प्रोजेक्टहरू आउँदाखेरि मेन लिडिङ एक्टर एक्ट्रेसहरू अनि डाइरेक्टर यिनीहरू चाहिँ अलरेडी पहिला नै फाइनल हुन्छ। एउटा प्रड्युसर एउटा डाइरेक्टर त्यहाँ जान्छ, डाइरेक्टरले गएपछि डाइरेक्टरले चाहिँ प्रड्युसरले चाहिँ त्यसमा चाहिँ ऊ गर्दैन, के अरे जबरजस्ती गर्दैन, ल यो हो भनेपछि त्यो डाइरेक्टरले ओके ल म यो कास्टिङ गर्छु भने भन्यो, त्यसरी काम हुन्छ। यहाँ चाहिँ अब प्रड्युसर पहिले ल्याएर चाहिँ यो हिरोइनले चाहिँ राख्नुपर्छ, नभए म इन्भेस्ट गर्दिनँ भनेर भन्नु, रिभर्स छ हाम्रो, तर त्यही नै आफ्नो इन्डस्ट्री हो। आई लभ नेपाल फिल्म इन्डस्ट्री। त्यही भएर बाहिरको प्रोजेक्टहरू आउँदाखेरि अलरेडी त्यो कास्टिङ भइसकेको हुन्छ, डाइरेक्टर अलिकति भइसकेको हुन्छ, त्यही भएर टेक्निकल साइडमा चाहिँ अब अलिकति राम्ररी आयो पढेर चाहिँ अलिकति स्किल्ड भयो भने चाहिँ सर्टिफिकेट भयो भने यु क्यान वर्क, जुन चाहिँ जस्तो बाहिरको प्रोजेक्टहरूमा बरु सानो गर्ने सानो प्रोजेक्टहरू गर्ने त्यो त्यो सोचहरू मेरो यो इन्टरनेसनली ग्लोबलाइजेसन गर्न सकिन्छ टेक्निकल साइडबाट चाहिँ, जस्तो इन्डियामा विनोद प्रधान विनोद दाईहरू छन् यिनीहरू छन् टेक्निकली अब बनाउन, अनि यहाँलाई चाहिँ फेस भएर चाहिँ युट्युब टेक्निकल पनि मैले सिनेमाटोग्राफी चुज क्यामराम्यान भन्छ नि हामी, मैले कति मेरो दुईजना साथीलाई यार म त अब सिनेमाटोग्राफी पढ्न जान्छु भन्नु भनेको के भने भने सिनेमाटोग्राफी के हो क्यामराम्यान भन्यो भनेको क्यामराम्यान पनि पढ्ने डाइरेक्सन पढौँ भन्नु भन्छ कि डाइरेक्सन मेरो सोचाइ क्रिएटिभ डिपार्टमेन्ट हो, सिनेमाटोग्राफी चाहिँ टेक्निकल डिपार्टमेन्ट हो क्या। वन्स यु गेट टेक्निकली स्किल्ड भयो भने यो स्याडोजहरूसँग लाइटहरूसँग प्ले गर्ने यो गर्ने त्यस्तो भइसकेपछि डाइरेक्सन विल आइ नै हाल्छ। यो ओके द्याट मिन्स लाग्छ डाइरेक्सन पार्टी अनि मलाई एउटा अर्को कुरा पनि हुन त अब त्यही हो, अब त्यति सिनियर मच्योर नभए पनि अलमोस्ट आफ्नो आफ्नो एउटा फिल्मी करियरको भनौँ न एज अ एज होइन कि फिल्मी करियरको चाहिँ 40-50 वर्ष पुगिसके जस्तो लाग्छ मलाई, इट्स बिन 10-11 वर्ष भइसक्यो इन्डस्ट्रीमा। एक्टिङ एक्टर पर्फर्मेन्सलाई एकदम सजिलो लिने गरिएको छ मेरो सोचाइमा, है फेरि मैले भन्दा चाहिँ इट्स माई पर्सनल मेरो पर्सनल यो पोइन्ट अफ भ्यू हो। त्यसपछि डाइरेक्सन आउँछ सजिलो, त्यसपछि मात्र टेक्निकल यो त्यो टेक्निसियन्सहरू आउँछन् कि, whereas it is reverse, okay? And like shortcut khojchan jast dherai jana haina aafno fame ko lagi, and the shortcut way is to be seen on camera, haina, and next thing is direction also. This is how you go to dherai wasa garnu hunna behind the screen ko manchhe lai tei bhara pani hun sakcha, haina, tei bhara ani ma tei bhara bhane shortcut khojnu ramro ho ta, haina haina definitely right. अनि पुष्करजी एक्टर हुनुहुन्थ्यो, स्क्रिप्ट राइटर हुनुभएको छ, होइन, अब यस पछाडि बाट नेक्स्ट एक्टिङलाई बढी फोकस गर्ने हो कि स्क्रिप्ट राइटिङलाई बढी फोकस गर्ने? मलाई एक्टिङ भन्दा नि स्क्रिप्ट राइटिङ मनपर्छ, एक्टिङ पनि गर्छु नै, तर हिजोको दिनमा पनि धेरै अफरहरू आएको थियो विशेष गरी नेगेटिभ क्यारेक्टरमा,
मेबी तपाईँको फिजिकली होइन तपाईँको पर्सनालिटी तर मुभी यदि राम्रो स्क्रिप्ट आयो भने राम्रो क्यारेक्टर आयो भने स्टोरी आयो भने म गर्नेवाला छु नै तर अब जुन पायो त्यही मुभी चाहिँ म गर्दिनँ बरु वन्स इन यो एउटा फाइन मुभी गर्छु म त्योभन्दा बरु म स्क्रिप्टलाई कन्टिन्यू दिन्छु उहाँको सोचाइ मेरो सोचाइ त्यही भएर पनि हाम्रो अन्डरस्ट्यान्डिङ मिल्छ कि हुन्छ नि अब उहाँले चाह्यो भने अब के अरे स्क्रिप्ट लेख्नुहुन्छ ऊ गर्नुहुन्छ यो गर्नुहुन्छ अब म लिड रोल गर्छु म एक्टिङ गर्छु म यो गर्छु म एक्टर हुन्छु भनेर भन्यो भने सक्नुहुन्छ तर स्क्रिप्ट फर्स्ट प्रायोरिटी म स्क्रिप्ट राम्रो लेख्छु त्यही भएर म त्यसमा चाहिँ मलाई छ सेन्सहरू छ मलाई त्यो आइनो द स्क्रिप्टिङ गेम भने जस्तो कि त्यो कसरी के गर्ने त्यो सह कसरी के त्यो मलाई आउँछ भने त्यो मेरो फर्स्ट प्रायोरिटी त्यो हुनुपर्छ भनेपछि आफ्नो पहिला चिन्नु पऱ्यो कुन कुरामा राम्रो छ भनेर होइन अलमोस्ट एन्डतिर छौँ होइन त्यही रिजन अब दर्शकहरूलाई दिनुपर्दाखेरि धेरै मुभी रिलिज भएको छ नेपाली मात्रै हिन्दी मुभीसँग पनि कम्पिट गर्नुपर्छ होइन छेउज मुभीले उहाँलाई केही रिजन दिनुपर्दाखेरि छुट्टै नहुने पोइन्ट इन्क्लुड गर्नुपर्दा कुन पोइन्ट इन्क्लुड गर्नुहुन्छ यु सुड वाच दिस मुभी एन्ड दिज आर द रिजन्स भनेर प्लिज कमेन्ट गर्छु मुभी राम्रो छ मुभी राम्रो छ अब आजको कलेक्सनहरू अडियन्सहरू त्यो जति पनि हेरेर आउनु भएको छ सबैले हामीसँगै बसेर हेरेर अब सबैको राम्रो रियाक्सन छ प्लिज कमेन्ट सी द मुभी एक्चुली तपाईँको पनि युनिक आयो भने पनि दे आर रेडी टु लिसन राइट ताली होस् या गाली फर टु देम होइन अनि पुष्कर जयन्तीमा एन्ड अफ कोर्स हाइलाइटिङ द फ्यु फिचर्स अफ द मुभी एकदम राम्रो बनेछ कमेडी जेनरको हो एकचोटि आएर हेरिदिनु होला सबैले इन्टरटेनमेन्ट लिएका छन् अब भोलि होली हो ह्याप्पी होली भन्न चाहन्छु ह्याप्पी होली प्लस चियर चाहिँ एकचोटि आएर हेरिदिनु होला भोलिको दिनहरूमा त्यही भन्न चाहन्छु डेफिनेटली ह्याप्पी होली टु यु अल र भोलि उहाँहरूले हामीलाई साथ दिनुहुन्छ चेयर्सको टिम पनि आउनुहुन्छ भोलिको लागि तपाईँले पनि हामीले हेरेर साथ दिनुहोला लाइभ 12 noon on 1 है त ए भन्दा थ्याङ्क यू वन्स अगेन फर कमिङ एन्ड अफ कोर्स अल द बेस्ट फर द मुभी थ्याङ्क यू भेरी मच आवर प्लेजर थ्याङ्क यू भेरी मच अल राइट एन्ड तिर छ